आम नेपाली जनतासँगै नेपालका सबै राजनीतिक दलहरूसँगै नागरिक समाजसँगै म गर्व व्यक्त गर्न चाहन्छु, सबैसँग एकैबद्धता प्रकट गर्न चाहन्छु र हामीले यो समस्याको समाधान पनि मलाई विश्वास छ हामी यसको अन्तिम निर्णयमा पुग्ने बेलासम्म जसरी यो विषयमा हामी प्रस्ताव प्रस्तुत गर्दा सर्वसम्मति हामीले जनाएका छौं, निर्णयमा पनि सर्वसम्मति हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय एकताको निम्ति यो सम्मानित सदनका सबै प्रतिनिधित्व गर्ने राजनीतिक दल नेताहरू र मान्य सदस्यहरू प्रति हार्दिक धन्यवाद मेरो दलको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि हामीले ठूलो संघर्ष र बलिदानपछि प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको मार्फतबाट जनतालाई सुशासन, विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले यो विषयमा धेरै लामो कुरा गर्नु भन्दा पनि म के भन्न चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको ऐतिहासिक प्रक्रियामा हामीले दुईटा मूलभूत चुनौतीहरूको सामना गर्नु थियो। नेपाली जनताले, नेपालको राजनीतिक आन्दोलनले एकातिर सामन्ती निरङ्कुश तन्त्र र त्यसद्वारा जन्माइएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विसङ्गतिहरूका विरुद्ध लड्नु थियो हामीले र त्यसको ठाउँमा लोकतन्त्र, जनतन्त्र, जनवाद जे भने पनि लोकतन्त्र हामीले स्थापित गर्ने एउटा चुनौती थियो र लामो समयदेखि खास गरी राणाशाही विरोधी आन्दोलनको बेलादेखि हामी जनयुद्ध र जनआन्दोलन हुँदै शान्ति प्रक्रिया 62-63 को आन्दोलनसम्म आउँदा हामीले त्यो लडाईँमा आधारभूत विजय प्राप्त गरेकै हो। नेपाली जनताले त्यो लडाईँमा विजय प्राप्त गर्यो र नेपाल गणतन्त्रको नयाँ युगमा, लोकतन्त्रको नयाँ युगमा, संघीयता समावेशिताको नयाँ युगमा पदार्पण गर्यो र नेपाली जनताको अगाडि र हामी सबैको अगाडि अर्को एउटा मुद्दा भनेको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पेको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। यहाँ अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा यो विषय कुनै पार्टी विशेषको मात्रै विषय होइन, कुनै नेता विशेषको मात्रै विषय होइन, यहाँ सदनमा भएका सबै राजनीतिक दलहरूको विषय हो र त्यतिको मात्रै पनि होइन, यो आम नेपाली जनताको पनि विषय हो। त्यसकारण यसमा कसैले जस लिने या अपजस दिने भन्दा पनि यो ऐतिहासिक महाअभियानलाई सफल पार्ने लामो समयदेखि नेपाली जनताले गर्दै आएको प्रयत्नको केन्द्रीकृत अभिव्यक्तिको रूपमा, किनकि लामो समयदेखि यो सङ्घर्ष बहस चल्दै आएको थियो र त्यो बहसको एउटा केन्द्रीकरणको रूपमा अहिले यहाँ आइपुग्दा हामी देशको गुमेको भूभाग फिर्ता लिने प्रक्रियाको एउटा नयाँ चरणमा हामी आइपुगेका हौँ। आज यो विषयलाई, यति संवेदनशील गम्भीर राष्ट्रिय विषयलाई सहमति बनाउँदै, किनकि बीचबीचमा हामी सबैलाई थाहा छ सर्वदलीय बैठकहरू बस्दै सहमतिको निम्ति प्रयासहरू गर्दै
र यो विषयको गाम्भीर्यता र जिम्मेवारी र संवेदनशीलता अनुसार नै राष्ट्रिय समझदारी बनाउँदै अहिले सरकारले यसलाई संविधान संशोधनद्वारा हाम्रो नक्सा जसरी संविधानमा लोगोको रूपमा प्रतीकको रूपमा इङ्गित छ त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र यसमा साथ दिने सबै राजनीतिक दलहरू, नागरिक समाज र आम नेपाली जनतालाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। किनकि यो हामी सबैको सामूहिक विवेकको प्रतिफल हो। यो कुनै व्यक्ति विशेषको मात्रै मुद्दा पनि होइन, व्यक्ति विशेषले मात्रै गरेर हुने कुरा पनि होइन। मैले केही समय पहिले मात्रै यो विषय, खास गरी नेपालको नक्सासँग सम्बन्धित विषय सदनमा सरकारले दर्ता गरिसकेपछि, संशोधन प्रस्ताव दर्ता गरिसकेपछि मैले प्रधानमन्त्रीजीलाई विशेष सुझाव दिन आवश्यक ठाने र म बालुवाटार गएको थिएँ। म प्रधानमन्त्रीलाई यही भन्न कि यो विषय धेरै गम्भीर छ, संवेदनशील पनि छ, राष्ट्रिय महत्त्वको छ, दूरगामी छ। त्यसकारण देशका सबै राष्ट्रिय राजनीतिक दलहरूको बीचमा गम्भीर अन्तर्क्रिया, संवाद, छलफल जरुरी छ र एउटा राष्ट्रिय सहमति बनाएर मात्रै यस्ता मुद्दाहरूलाई एउटा टुङ्गोमा पुर्याउन उचित हुन्छ भन्ने सुझाव दिन म गएको थिएँ। प्रधानमन्त्रीजी पनि सर्वदलीय बैठक बसाउने निर्णयमा मनमनमा पुग्नु भएको रहेछ र मलाई भन्नुभयो सर्वदलीय बैठक बस्नु पर्यो, तपाईँसँग सल्लाह गर्न खोजेको भन्नुभयो। यो त बडो टेलिप्याथी भए जस्तो भयो। म त्यही सुझाव तपाईँलाई राख्न आएको, तपाईँले पनि सर्वदलीय बैठक भन्नुभयो। यो त बडो गजबको चाहिँ कोइन्सिडेन्स जस्तो, संयोग जस्तो पनि भयो भनेर मैले भने। र त्यो सर्वदलीय बैठकमा मैले एउटा कुरा के भनेको थिएँ भने राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका सम्बन्धमा, भौगोलिक अखण्डताको रक्षाका सन्दर्भमा नेपालले खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पञ्चायती तानाशाहीका विरुद्ध लामो सङ्घर्ष, झन्डै 30 वर्ष लामो सशस्त्र शान्तिपूर्ण धेरै खाले सङ्घर्ष र बलिदानपछि जुन परिवर्तन आयो र परिवर्तनपछि जति सरकारहरू बने ती सबै सरकारले भारतसँग वार्ता संवाद गर्दा प्राय सबैले हिजोका असमान सन्धि सम्झौताको पुनरावलोकन, परिवर्तनका बारेमा कुरा उठाउने गरेको र 62-63 को आन्दोलनपछि जति पनि प्रधानमन्त्रीहरू बनियो, हामी सबैले, एउटा मात्र होइन सबैले नै जुनसुकै राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री भए पनि ती सबै प्रधानमन्त्रीहरूले नेपालको भूगोलको सम्बन्धमा, नेपालको सिमानाको सम्बन्धमा बडो गम्भीर ढङ्गले प्रश्नहरू उठाएको र संयुक्त वक्तव्यमा या समझदारीहरूमा भारत सरकारसँग ती विषयहरू उल्लेख हुने गरेको इतिहास बडो प्रष्टसँग देखिएको छ। मैले ती सर्वदलीय बैठकमा भन्ने पनि गरेको थिएँ, यो हामी सबैको निम्ति खुसीको कुरा हो र यो लामो कालखण्डमा 2007 सालपछि का धेरै आन्दोलनहरूको क्रममा नेपाली जनताको राष्ट्रिय चेतना, नेपाली जनताको भौगोलिक अखण्डता प्रतिको संवेदनशीलता र त्यो चेतना पनि गुणात्मक ढङ्गले नयाँ चरणमा पुगेकै छ। यो सबैको प्रतिफल नै हो कि हामी आज हाम्रो गुमेको भूमि फिर्ता लिने, त्यसको दाबी प्रस्तुत गर्ने र त्यसको निम्ति भारत सरकारसँग नयाँ सिराबाट संवाद गर्ने, वार्ता गर्ने, राजनीतिक तहमा, कूटनैतिक तहमा वार्ता र संवाद गरेर यो समस्यालाई वान्स एन्ड फर अल सधैँका निम्ति समाधान गर्ने एउटा सङ्कल्प हामीले लिएका छौँ। त्यसो भएको हुनाले पछिल्लो चरणमा जति पनि भारत सरकारसँग नेपालका सरकारहरूको, प्रधानमन्त्रीहरूको वार्ताहरू भए ती सबैमा
खास गरी कालापानी क्षेत्र, त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र र सुस्ताको क्षेत्र भूगोल, यसलाई विवादित क्षेत्र हुन् र यसलाई वार्ता र संवादको माध्यमबाट यी विवादित क्षेत्रको समस्या समाधान गर्नुपर्दछ भन्ने कुरामा नेपाल र भारत दुवैको सहमति बन्दै पनि आएको हो र त्यसलाई विवादित क्षेत्रको रूपमा उल्लेख गरिएको छ, स्थापित गरिएको छ। त्यहाँ भारतले पनि र नेपालले पनि कुनै विमति राखेका छैनन्। कालापानी क्षेत्र विवादमा छ भन्ने कुरा र सुस्ता पनि विवादमा छ भन्ने कुरा भारत सरकारले समेत स्वीकार गरेको तथ्य हो। मैले प्रकारान्तरले कश्मीर सम्बन्धी मुद्दाका सन्दर्भमा भारतले नयाँ नक्सा जारी गर्यो र मैले के ठान्छु भने भारत सरकारले सम्भवतः कश्मीर इस्युमा लामो समयदेखि रहेको आफ्नो आन्तरिक समस्यालाई समाधान गर्ने उपायको रूपमा सम्भवतः नयाँ नक्सा प्रकाशित गरेको थियो। उसको चाहिँ चाहना नेपाललाई जिस्क्याउनु थिएन होला। चाहना भनेको कश्मीरसँग सम्बन्धित इस्युमा आफूले गरेको निर्णय, भारत सरकारले गरेको निर्णयलाई स्थापित गर्ने थियो होला। तर प्रकारान्तरले त्यसले हामी सबैलाई झकझक्यायो। त्यो नक्सा आफ्नो ढङ्गले भारतले प्रकाशित गर्नु नयाँ नक्सा र विवादमा छ भनेको भूमिलाई पनि भारतले आफ्नै नक्सामा समेट्नु, किनकि पटक पटक यो विषय विवादित छ भनेर भनिसकेको सन्दर्भमा या त त्यो भूगोललाई समेट्दा नेपाल सरकारसँग पनि संवाद गरेर के गर्ने भनेको भए त्यसले समस्या समाधानको एउटा नयाँ बाटो खोल्न पनि सक्थ्यो। किनकि यो कुरा स्वीकारिएको तथ्य हो कि कालापानी र सुस्ता, किनकि पटक पटक म पनि प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जाँदा, चाहे त्यो सन् 1950 को सन्धिको सन्दर्भ होस् या कालापानी क्षेत्र र सुस्ता क्षेत्रसँग सम्बन्धित सीमा सम्बन्धी विवादको कुरा होस्, उठेकै थियो, उठाइएकै थियो र यो विवादलाई दुवै देशको सचिव स्तरीय जोइन्ट कमिटी मार्फत समाधान गर्ने भनेर त्यो प्रक्रियाको थालनी पनि हुँदै आएको थियो। यस्तो पृष्ठभूमिमा कुनै एउटा देशले नक्सा प्रकाशित गर्दा नयाँ सन्दर्भमा हामी आफैले स्वीकार गरेको ऐतिहासिक तथ्य र विवाद भनेर भनिएको विषय, किनकि एउटा कुरा प्राय के हुने गर्थ्यो भने जहाँको समस्या समाधान भयो त्यसलाई समाधान भयो भनेर टुङ्गियाको घोषणा गरौँ, जहाँ बाँकी छ त्यसलाई मात्रै समाधान हुन बाँकी सिमानाका समस्या भनेर कालापानी र सुस्तालाई बाँकी समाधान हुन बाँकी विषयको रूपमा, अन्य समाधान भइसकेको विषयको रूपमा टुङ्ग्याएर जाउँ भन्ने प्रस्ताव पटक पटक आउने गरेको हो र नेपालले त्यसलाई होइन, यो जहाँ सबभन्दा बढी विवाद छ तिनलाई समाधान नगरी अन्यत्रको विषय जो त्यति धेरै गम्भीर छैन ती विषयलाई समाधान भयो भन्नु उचित हुँदैन। सबैलाई एकैचोटि टुङ्ग्याउँ र एकैचोटि समाधान भएको घोषणा गरौँ भन्ने नेपालको हामी सबैको अडान रहँदै आएको हो। त्यो तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जे भए पनि भारतले त्यो नक्सा प्रकाशित गरिसकेपछि हामीहरूको अगाडि एउटा सवाल त खडा भयो, नेपालले पनि नक्सा प्रकाशित गर्ने या नगर्ने। सौभाग्यवश भनौँ या संयोगवश भनौँ, त्यति नै बेला हाम्रो दल, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एउटा सचिवालयको बैठकमा मलाई अध्यक्ष पनि अलि कार्यकारी भूमिका बढाउने भनेर भनिएको सन्दर्भ थियो र मैले स्थायी समितिको बैठकको नेतृत्व मङ्सिरको अन्त्य र पुसको पहिलो हप्तामा गरेको थिएँ। त्यो बैठकबाट र त्यसपछि माघमा दोस्रो बैठक केन्द्रीय समितिकै बैठक गरिएको थियो। त्यो बैठकबाट हामीले पार्टीको तर्फबाट हाम्रो नक्सा पनि प्रकाशित गरिनु पर्दछ, नेपालले पनि
हामीले हाम्रो भूभाग जसमा हामी भित्र दुविधा छैन, नेपालीहरूको बीचमा कुनै विमति छैन, त्यो सर्वसम्मत भएको कालापानी, लिपुलेक र लिम्पियाधुरा यो भूभाग समेटेर नेपालले पनि नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने निर्णय हामीले गर्यौं र मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्ष र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री कमरेडलाई नक्सा प्रकाशित गर्ने बारेमा पार्टीका निर्णयहरूको जानकारी पनि गराउँदै आएको थिएँ। त्यसकारण यो नक्साको कुरा अहिले मात्रै उठ्यो, अहिले मात्रै टुङ्गियो भन्ने कुरा होइन। जति बेला भारतको तर्फबाट नक्सा प्रकाशित भयो, हाम्रो जिम्मेवारी र दायित्व बन्थ्यो कि हामीले पनि नक्सा प्रकाशित गरौँ। हाम्रो ऐतिहासिक भूभाग समेटिएको सुगौली सन्धिद्वारा निर्धारित सिमानालाई समेटेर हामीले नक्सा प्रकाशित गर्ने कुरामा लागिराखेका थियौँ। अहिले प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, हामी त्यति बेलादेखि नै यो प्रक्रियाको तयारीमा चाहिँ लागेका थियौँ र मैले सर्वदलीय बैठकमा नि भनेको थिएँ। आज म सभामुख महोदय, यो सम्मानित सदनलाई पनि प्रश्न गर्न चाहन्छु कि सर्वदलीय बैठकको बेलामा पनि हामीले नक्सा प्रकाशित गर्नुको साथसाथै भारतसँग वार्ताको निम्ति, संवादको निम्ति पहल बढाएर लानुपर्ने हुन्छ। मैले प्रधानमन्त्रीजीले ड्राफ्ट गरेको डिप्लोमेटिक नोट मलाई पनि पढ्ने अवसर प्राप्त भयो। प्रधानमन्त्रीजी र मैले सँगै पनि त्यसलाई हेर्यौं। त्यो बडो जिम्मेवारपूर्ण भाषामा स्ट्रङली वार्ताको निम्ति अपिल गरिएको छ र त्यो वार्ता प्रधानमन्त्री लेभलमा त राजनैतिक खालको वार्ता हुन सक्छ, तर हाम्रो जोइन्ट कमिटी लेभलमा चाहिँ फेरि गम्भीर वार्ता गरेर यो समस्या समाधान गर्नुपर्छ भनेरै लेखिएको थियो र मलाई विश्वास थियो छिटै वार्ता हुन्छ र नक्सा प्रकाशित गर्नुभन्दा अगाडि नै वार्ता भएर समस्याको समाधान भयो भने त्यो धेरै राम्रो कुरा हो। कहीँ न कहीँ त्यसका विभिन्न विकल्पहरूमाथि छलफल सुरु भयो भने पनि त्यो ऐतिहासिक कुरा नै हुन्छ भन्ने मेरो विश्वास पनि थियो। तर वार्ताको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेन। मैले पटक पटक पठाइएका चिठीहरूको बारेमा पनि सरकारबाट जानकारी पाइरहेकै थिएँ, तर वार्ताको प्रक्रिया सुरु हुन सकेन र बरु उल्टै भारतको एकजना जिम्मेवार नेता र सरकारका जिम्मेवार मन्त्रीबाट त्यही विवादित भनिएको भूमिबाट जाने गरी बाटो निर्माणको उद्घाटन भयो। त्यो उद्घाटन पनि लकडाउनको बेलामा। त्यो वार्ताको बारेमा नेपालले प्रस्ताव अगाडि बढाइराखेकै थियो। त्यसको बारेमा सकारात्मक पहल र त्यसको निम्ति तत्परता प्रदर्शन गर्नुको सट्टा झन् उल्टै त्यही भूमि छिरेर मानसरोवरसम्म जाने बाटोको उद्घाटन गरिदिँदा हामी सबैलाई अझ बढी उद्वेलित, अझ बढी तरङ्गित र आम नेपालीहरूको राष्ट्रिय भावनालाई त्यसले अलिअलि चुनौती दिए जस्तो पनि, अलिकति उद्वेलित बनाए जस्तो पनि हामी सबैलाई महसुस भयो नै। त्यसकारण मैले सर्वदलीय बैठकमा पनि भनेको थिएँ र आज म यो सम्मानित सदनलाई पनि भन्न चाहन्छु, प्रकारान्तरले त्यो नक्सा प्रकाशित गरेर र त्यो बाटो उद्घाटन गरेर भारतले हामी नेपालीहरूलाई एकताबद्ध हुन, आफ्नो गुमेको जमिन फिर्ता लिनको लागि अगाडि बढ्न नकारात्मक रूपले जो चुनौती दियो, म त्यसको लागि ती मन्त्रीहरू भारतका र ती नेताहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। इतिहासको जिम्मेवारी पूरा गर्नको लागि हामीलाई घचघच्याउनु भयो तपाईहरूले। तपाईहरूले त्यसो नगरेको भए हामी त अलि अर्कै तरिकाले समस्या समाधान गर्न चाहेका थियौँ। वार्ता संवादकै बाटोबाट नै यो समस्याको समाधान होस् भन्ने चाहेका थियौँ। तर आज हामी संविधान संशोधनको यो घडीसम्म आइपुगेका छौँ। यसको के अर्थ होइन भने
र हुन हुँदैन भने हामी फेरि भारतसँग कुनै खालको दुश्मनी चाहेका छौँ त भन्दा बिल्कुल छैनौँ। हामी भारतसँग फेरि पनि यो समस्याको शान्तिपूर्ण कूटनैतिक र राजनीतिक संवादको माध्यमबाट समस्याको समाधान चाहन्छौँ। मलाई लाग्छ नेपाल सरकारले पनि र हामी कसैले पनि यो मुद्दालाई अनावश्यक प्रोभोकेसन गरेर समाधान नहुने दिशातिर लैजान चाहेका छैनौँ। बरु यसलाई एकपटक र सधैँका निम्ति समाधान गर्ने उपायको हामी खोजीमा छौँ। हामी राजनीतिक नेतृत्वमा भएका पार्टीका नेताहरू सबै गम्भीर छौँ। यो परिस्थिति नआइदिएको भए हुन्थ्यो। यो परिस्थिति आउनुभन्दा अगाडि नै वार्ता र संवादबाट समस्याको समाधान गर्न सक्नु पाएको भए हुन्थ्यो। हाम्रो तर्फबाट हामीले प्रयास नगरेको होइन। हाम्रो तर्फबाट हामीले अधिकतम प्रयास अन्तिम समयसम्म पनि गरेकै छौँ। आज संविधान संशोधन मार्फत हामीले संविधानमा यो लोगोलाई अहिले नयाँ नक्सा अनुसार अपग्रेड गरे पनि संशोधन गरे पनि हामी भारत सरकारसँग फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। हामी मित्रता चाहेका छौँ। हामी असल छिमेकीको एउटा नयाँ सम्बन्धको युगतिर लान चाहेका छौँ। हामी विकास र समृद्धिको नयाँ युगतिर नेपाललाई लान चाहेका छौँ र यसमा भारतको मैत्री र सहयोग अपरिहार्य छ। आज यो सम्मानित सदनबाट यो निर्णय सर्वसम्मत रूपबाट हुनु भनेको भारतसँग दूरी बढाउनु चाहिँ होइन, बरु भारतलाई यो समस्या समाधानको निम्ति अझ बढी घचघच्याउनु, उहाँहरूलाई अझ बढी प्रेरित गर्नु, उहाँहरू यो समस्याको सत्य तथ्यका आधारमा, ऐतिहासिक तथ्य तथ्याङ्क दस्तावेजका आधारमा समस्याको सदाका लागि समाधान गरेर एउटा असल मैत्रीको एउटा नयाँ चरणतिर लैजानको लागि एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। म नेकपाको तर्फबाट यो कुरो बडो प्रष्ट भाषामा भन्न चाहन्छु। हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग, चीनसँग एउटा सुमधुर मैत्री सम्बन्ध, सन्तुलित र हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति अनुसारको एउटा नयाँ सम्बन्ध विकास गरेर हामी नेपाली जनताको समृद्धि र विकासको आकांक्षालाई सम्बोधन गर्न चाहेका छौँ। र हामीले यहाँ आज राष्ट्रिय सहमति हो, यद्यपि हामी विचारधारात्मक रूपमा, राजनैतिक रूपमा विभिन्न पार्टीका छौँ, विभिन्न राजनीतिक दलमा छौँ, विभिन्न दर्शनका अनुयायीहरू छौँ, तर नेपालको यो राष्ट्रिय मुद्दामा हामी सबै एक छौँ। सबै दलहरू एक छौँ। हामी सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका नेपाली जनता हामी एक ठाउँमा छौँ। यो सन्देश हामीले भारतलाई चाहिँ कुनै किसिमले भारतलाई अप्ठ्यारो पार्नको लागि यो एकता प्रदर्शन भएको होइन, बरु भारतले हाम्रो समस्या ठिक ढङ्गले बुझिदियोस्, नेपाली जनताको भावनालाई, नेपाली जनताको चाहनालाई भारतले राम्रोसँग विचार गरिदियोस् भन्ने एउटा सन्देश प्रवाह गर्न चाहेका छौँ। र अन्ततः हामीलाई थाहा छ समस्याको समाधान संवाद र वार्ताबाटै हुने हो। हामी यसलाई योभन्दा पर चर्काएर कसैलाई पनि फाइदा छैन भन्ने कुरामा हामी सचेत छौँ। हामी त्यस्तो कुनै दुविधामा छैनौँ। हामी त्यस्तो कुनै बचकाना आवेगमा छैनौँ कि हामी निहित राजनीतिक स्वार्थको निम्ति यस्तो राष्ट्रिय संवेदनशील र ऐतिहासिक मुद्दामा खेलबाड गर्ने नेतृत्व हामी होइन। यदि हामी त्यस्तो हुन्थ्यो भने हामीले नेपालमा यो परिवर्तन सम्भव तुल्याउन सक्ने थिएनौँ। हामीले नेपालमा शान्तिको एउटा नयाँ उदाहरण विश्व सामु प्रस्तुत गर्न सक्ने थिएनौँ। हामीले यो परिवर्तनलाई यो स्तरमा ल्याउन सक्ने थिएनौँ। त्यसकारण अहिले फेरि एकचोटि हामीले विश्व सामु एउटा सन्देश दिएका छौँ। हामी नेपालीहरू
नेपालको राष्ट्रिय मुद्दामा, ऐतिहासिक मुद्दामा एक ठाउँमा खडा हुन्छन्। हिजो पनि हामीले त्यो साबित गरेका हौं, आज पनि हामीले त्यो साबित गरेका छौं र मलाई विश्वास छ भोलि पनि हामी राष्ट्रिय मुद्दामा एकजुट भएर नै विश्वलाई एउटा सन्देश दिइराख्नेछौँ। म भारतको सरकार, त्यहाँका राजनीतिक नेताहरू, राजनीतिक दलहरू, त्यहाँका बुद्धिजीवी, त्यहाँका पत्रकारहरूलाई पनि नेपाली जनताको यो भावना र संवेदनशीलतालाई गम्भीरतापूर्वक लिइदिन म हार्दिक रूपले आग्रह गर्न चाहन्छु। हामी योभन्दा बढी यो विषय नतन्कियोस्, बरु यो बिन्दुबाट वार्ता संवादको एउटा नयाँ युगको सूत्रपात होस् र त्यसले हाम्रा बीचमा भएका समस्याहरूलाई स्थायी रूपले समाधान गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहनालाई म व्यक्त गर्न चाहन्छु। मलाई आज यति बोल्दै गर्दा विशेष गर्वको महसुस भएको छ, किनकि हामीले 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतासम्म आउँदा जुन राजनीतिक संस्कार हामीले सूत्रपात गर्यौं त्यो र भूकम्पको बेलामा हामीले जे भन्यौं र गर्यौं, त्यो संविधान बनाउने बेलामा हामीले जे भन्यौं र गर्यौं त्यो सबै, र अहिले यो विषयमा हामीले जुन एकता प्रदर्शन गरे यो सबैले नेपाली कल्चर, नेपालको मनोविज्ञान, नेपाली भावना, नेपाली चेतनालाई अभिव्यक्त गरेको छ। मैले यो सदनमा आउँदै गर्दा बाटोमा मेरो स्टाफ साथीले भन्नुभयो, कोहीले भनेका छन् रे लौ पार्टीहरूले त देश बचाउन सक्ने भएनन्, अब फेरि सामन्तहरू नै आउन पर्यो भनेर पनि प्लेकार्ड बोकेका छन् अरे भनेर सुनाउनु भयो मलाई। मैले त्यसो भएर आज सुरुमै भने राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। नेपाली जनतालाई भ्रमित गर्ने कहीँ कतैबाट कुत्सित प्रयास नहोस्। आज 21औं शताब्दीमा ठूलो संघर्ष र बलिदानबाट खारिएर आएको नेपाली जनता कसैको भ्रमको पछि लाग्ने छैनन्, बरु राष्ट्रिय एकताको साथ हामी यो मुद्दालाई पनि र अहिलेको कोरोना महामारी जो विश्वव्यापी रूपमा देखा परेको छ त्यसको पनि राष्ट्रिय सहमतिको साथै सामना गरेर हामीले देखाउने छौं। मलाई